का मुख्य विषयमा नयाँ नक्सा अनुसार संविधान संशोधन गर्न संसदमा छलफल सुरु। अबको प्रक्रिया के? दुवै सदनबाट पास गरिसकेपछि मात्रै प्रमाणित सभामुखले गर्नुहुन्छ र राष्ट्रपतिकोबाट प्रमाणीकरण गर्ने काम हुन्छ अनि संविधान संशोधनको कार्य पुरा हुन्छ। विदेशबाट फर्किएका युवालाई रोजगारी दिने बारे के छ सरकारको योजना? विपन्न बेरोजगारहरू लक्षित गरेर प्रधानमन्त्री रोजगार कार्यक्रमबाट सम्बन्धित गाउँपालिका तथा नगरपालिकाहरूले श्रममूलक रोजगारमूलक आयोजनाहरू अहिले सञ्चालन गरिरहनु भएको छ। श्रम मन्त्रालयका एक अधिकारीसँग कुराकानी र अन्तर्राष्ट्रिय प्रसङ्गमा भारतको सर्वोच्च अदालतद्वारा लकडाउनले समस्यामा परेका प्रवासी श्रमिकहरूलाई 15 दिनभित्र घर पठाउन सरकारलाई आदेश। तर सुरुमा आजका प्रमुख विश्व समाचार। सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। भारतमा कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि गरिएका लकडाउनका कारण अलपत्र परेका 10,000 श्रमिकहरूलाई 15 दिनभित्र घर पुर्याउने व्यवस्था गर्न सर्वोच्च अदालतले सरकारी निकायहरूलाई आदेश दिएको छ। गत मार्च महिनाको अन्तिमतिर 4 घण्टा अघि मात्रै सूचना जारी गरेर कडा लकडाउन लागू गरिएसँगै त्यहाँ लाखौंले रोजगारी गुमाएका थिए। यातायातको सुविधा नभएको अवस्थामा कैयौंले पैदल वा साइकल चलाएर सयौं किलोमिटर यात्रा गर्दै आफ्ना घर पुगेका थिए। त्यसक्रममा थकान, बिमारी र सडक दुर्घटनामा परेर कैयौंले ज्यान गुमाएको बताउँदै बीबीसी संवाददाता अनवर हसन इथिराजन भन्छन्। स्वास्थ्य क्षेत्रमा कार्यरतहरूले लकडाउनको स्वागत गरेका हुन सक्छन्, तर अधिकारवादीहरूले भने लाखौं श्रमिक र दैनिक ज्यालादारी मजदुरका लागि यो विनाशकारी भएको बताएका छन्। बीबीसी संवाददाता अनवर हसन इथिराजन अदालतले लकडाउनका नियममा उल्लङ्घन गरेको भन्दै श्रमिकहरू विरुद्ध गरिएका उजुरी समेत फिर्ता लिन आदेश दिएको छ। भारतको राजधानी दिल्लीमा जुलाई महिनाको अन्तसम्ममा कोरोना भाइरसबाट संक्रमित 5 लाखभन्दा बढी हुन सक्ने चेतावनी दिएको छ। त्यस बेलासम्ममा दिल्लीका अस्पतालहरूमा 80,000 बेडको आवश्यकता पर्ने बताइएको छ। हाल दिल्लीका अस्पतालहरूमा 9,000 बेड छन्। अस्पतालहरूमा अहिले नै चाप छ र धेरैले समयमै भर्ना हुन नपाएका कारण ज्यान गुमाएको बताइएको छ। भारत सरकारले भने आफूहरूसँग पर्याप्त बेड रहेको बताएको छ। अमेरिकाको राष्ट्रपतीय निर्वाचनमा डेमोक्रेटिक दलका उम्मेद्वार जो बाइडेनले अश्वेत पुरुष जर्ज फ्लोइडले विश्वलाई परिवर्तन गर्ने बताएका छन्। फ्लोइडको मृत्युले अमेरिकाभर जातिवाद र अश्वेत अमेरिकी माथिको प्रहरी बर्बरतालाई लिएर विश्वभर प्रदर्शनहरू भएका छन्। उनको आज अन्तिम संस्कार गरिँदैछ। औपनिवेशिक कालका प्रतीक मेटाउने अभियान चर्किएसँगै बेल्जियमको एन्टवर्प शहरमा पूर्व राजा लियोपोल्ड द्वितीयको स्मारक हटाइएको छ। उक्त स्मारकलाई क्रेनको सहाराले उचालिएको थियो। अमेरिका र युरोपमा जातीय विभेदका विरुद्ध प्रदर्शनहरू आयोजना भइरहेका बेला बेल्जियममा 2वटा अन्य स्मारकको स्वरूप पनि बिगारिएको छ। मध्य अफ्रिकामा बेल्जियमको औपनिवेशिक शासन त्यस समयको मापदण्डका तुलनामा समेत क्रूर मानिन्थ्यो। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। आफ्ना एकजना सैन्य अधिकारी मार्न अमेरिका र इजरायललाई सहयोग गरेको अभियोगमा इरानले एक व्यक्तिलाई मृत्युदण्ड सजाय सुनाएको छ। इरानका ती सैन्य अधिकारीको गत जनवरीमा अमेरिकाले गरेको ड्रोन आक्रमणमा मृत्यु भएको थियो। न्यायिक निकायका एकजना प्रवक्ताका अनुसार मोहम्मद मोसाफी मजदलाई इरानको सैन्य फौज र जनरल कासिम सुलेमानीको हिन्डुल र उनी रहेको स्थानबारे जासुसी गरेको आरोपमा दोषी पाइएको हो। मृत्युदण्ड छिट्टै कार्यान्वयन गरिने बताउँदै बीबीसी संवाददाता जोनाथन मार्कस भन्छन्, जनरल सुलेमानीको व्यक्तित्व शक्तिशाली र आकर्षक थियो। सुलेमानीको हत्याले तेहरान र अमेरिका बीच तनाव चर्किएको थियो, जुन कोभिड-19 महामारी अघि झण्डै युद्धमा परिणत भएको थियो। बीबीसी संवाददाता जोनाथन मार्कस। कोरोना भाइरसका कारण देखिएको संकट व्यवस्थापनका विषयमा विमति जनाउँदै नेपालको राजधानी काठमाडौँमा प्रदर्शनमा उत्रिएका सयौंलाई तितर-बितर पार्न प्रहरीले पानीको फोहरा प्रयोग गरेको छ। प्रदर्शनकारीहरूले परीक्षणमा सुधार, विदेशबाट फर्किएकाहरूका लागि बनाइएको क्वारेन्टिनको सुविधा र सरकारी खर्चमा पारदर्शिता लगायतका विषयमा आवाज उठाएका थिए। रोजगारी गुमाएसँगै भारत र खाडी मुलुकहरूबाट 10,000 को संख्यामा श्रमिकहरू नेपाल फर्किरहेका छन्। नेपालले गत मार्च महिनाको अन्ततिर लकडाउन घोषणा गरेको थियो, जुन आगामी हप्तासम्म कायम रहनेछ। नेपालमा हालसम्म करिब 4,000 भन्दा बढीमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने 15 जनाको मृत्यु भएको छ। र युरोजनका 2 ठूला अर्थतन्त्र जर्मनी र फ्रान्सले कोरोना भाइरस महामारीका बीच थप धुमिल आर्थिक प्रभाव सहितको तथ्याङ्क सार्वजनिक गरेका छन्। अप्रिल महिनामा जर्मनीको निर्यातमा ठूलो गिरावट देखिएको छ, जुन 70 वर्ष अघि तथ्याङ्क राख्न थालिए यताकै कम हो। जर्मनी विश्वकै ठूलो निर्यातकर्ता मध्ये एक रहेको अवस्थामा उक्त तथ्याङ्क महत्त्वपूर्ण रहेको विश्लेषकहरूले बताएका छन्। त्यस्तै ब्याङ्क अफ फ्रान्सले अर्थतन्त्र 10% भन्दा बढीले सङ्कुचित हुने अनुमान गरेको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। सरकारले जारी गरेको नेपालको नयाँ राजनैतिक तथा प्रशासनिक नक्सा अनुसारको निशान छापलाई परिमार्जन गर्न संसदमा पेश भएको संविधान संशोधन विधेयकबारे आज प्रतिनिधि सभामा सैद्धान्तिक छलफल भएको छ। आज प्रतिनिधि सभाको बैठकमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुङबा हाङफेले नेपालको संविधान दोस्रो संशोधन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गरेकी थिइन्। छलफलमा सहभागी हुँदै अधिकांश सांसदहरूले उक्त प्रस्तावप्रति समर्थन जनाएका छन्। यो समाचार तयार पार्दासम्म संसदमा उक्त प्रस्तावबारे छलफल जारी छ। सुनौ एक रिपोर्ट। सरकारले 20 दिन अघि नेपालको नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा सार्वजनिक गरेको थियो। उक्त नक्सा सार्वजनिक भएको 2 दिन पश्चात संसदमा दर्ता गरिएको संविधान संशोधन विधेयक जेठ 18 गते संसदमा पेश भएको हो। नेपालको संविधानको अनुसूची 3 को निशान छापभित्र अङ्कित नेपालको नक्सालाई नयाँ नक्सा अनुसार संशोधन गर्ने उक्त प्रस्तावलाई संसदमा छलफलका लागि आज कानुन मन्त्री शिवमाया तुम्बा हाङफेले पेश गरेकी हुन्। सभामुख महोदयको अनुमतिले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। आज सैद्धान्तिक छलफल भएको उक्त विधेयकलाई विभिन्न प्रक्रिया पूरा गरेर संसदबाट पारित गराउनुपर्ने अधिकारीहरूले बताएका छन्। उक्त विधेयक पारित गर्ने प्रावधानबारे जानकारी दिँदै संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले भने, आजको संविधान छलफलपछि अब 72 घण्टाको चाहिँ संशोधनको लागि मान्य सदस्यज्यूहरूको लागि म्याद जारी हुन्छ। 72 घण्टाभित्र संशोधन परेका कुराहरू एकत्रित गरेर यसलाई चाहिँ सभामुखज्यू कहाँ प्रमाणित गरेर फेरि पुनः सभामा पेश गर्ने काम हुन्छ। संशोधन पर्यो भने संशोधन सहित सबै प्रस्तावहरू सदनमा पेश हुन्छ र छलफल हुन्छ। छलफलको अन्त्यमा निर्णयार्थ प्रस्तुत हुन्छ। यो यदि 2/3 बहुमतले पारित भयो भने यो राष्ट्रिय सभामा जान्छ र पुनः प्रतिनिधि सभाकै प्रक्रियाहरू दोहोरिन्छन् र त्यहाँ पनि 2/3बाट छुट्टै पास गर्नुपर्ने हुन्छ। यसरी दुवै सदनबाट पास गरिसकेपछि मात्रै प्रमाणित सभामुखजीले गर्नुहुन्छ र राष्ट्रपतिजीकोबाट प्रमाणीकरण गर्ने काम हुन्छ अनि संविधान संशोधनको कार्य पूरा हुन्छ। उक्त प्रस्तावको सैद्धान्तिक छलफलमा सहभागी हुँदै कतिपय सत्ताधारी सहित विपक्षी दलका सांसदहरूले यसअघि संसदमा पेश गरिएका 3वटा संकल्प प्रस्तावलाई पनि संयुक्त रूपमा छलफल गराएर पारित गराउन माग गरेका छन्। कतिपय सांसदहरूले भने नक्सामा समेटिएको नेपाली भूमि फिर्ता ल्याउन कूटनीतिक पहल गर्न आग्रह गरे। अर्को विषय, नेपालमा कोरोना भाइरस संक्रमितहरूको संख्या 4000 कटेको छ। आज देशैभरि गरी 323 जनामा थप संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 4000 कटेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज थप 1 जनाको कोभिड-19 का कारण मृत्यु भएको पुष्टि गरेसँगै नेपालमा मृतकको संख्या पनि 15 पुगेको छ। संक्रमितहरूको संख्या बढिरहेका बेला आरडीटी विधिबाट परीक्षण नगर्न र सबैको पीसीआर विधिबाट परीक्षण गर्न माग गर्दै कतिपयले काठमाडौँ स्थित प्रधानमन्त्री निवास बाहिर प्रदर्शन समेत गरेका छन्। सुनौ एक रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नयाँ संक्रमणको पुष्टि गरेका हुन्। मन्त्रालयले गरेको नियमित पत्रकार सम्मेलनमा उनले भने, हाल जम्मा संक्रमितहरूको संख्या 4085 छ। त्यसमध्ये पुरुष 3798 र महिला 287। संक्रमित जिल्लाहरूको संख्या बढेर 72 पुगेको छ र आज इलाम जिल्ला थपिएको छ। मंगलबार थपिएका संक्रमितहरूमध्ये 31 जना महिला रहेका छन्। गौतमले आज थप 1 जनाको कोभिड-19 का कारण मृत्यु भएको पनि पुष्टि गरे। चितवन भरतपुर अस्पतालमा चितवन भरतपुर 11 का एक पुरुषको देहावसान भएको छ। उहाँलाई ज्वरो, निमोनिया, सुगर र प्रेसरको बिरामी हुनुहुन्थ्यो र भरतपुर अस्पताल प्रयोगशाला परीक्षणमा हिजो बेलुका उहाँको पोजिटिभ नतिजा आएको थियो र आज बिहान उहाँको मृत्यु घोषणा गरिएको छ। नेपालमा हालसम्म कोरोना मुक्त भएर 584 जना घर फर्किसकेको पनि स्वास्थ्य मन्त्रालयले जनाएको छ। प्रवक्ता गौतमले कोरोना भाइरस उपचारका लागि हालसम्म कुनै पनि औषधि वा खोप पत्ता नलागेकाले उक्त रोगको खोप बनेको भनी आएका समाचारप्रति विश्वास नगर्न पनि आग्रह गरेका छन्। प्रसङ्ग कोरोना भाइरस संक्रमण र नियन्त्रण सम्बन्धी नै। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले कोरोना भाइरस नियन्त्रण र रोकथाममा सरकार
सरकारले चालेका कदमहरूमा कमजोरी देखिएको जनाएको छ। सचेतनादेखि लिएर परीक्षण अनि क्वारेन्टिन व्यवस्थापनमा सरकार विफल भएको उसले जनाएको छ। सरकारले भने हालसम्म स्थिति नियन्त्रणमा रहेको भन्दै परीक्षणमा सुधार गरिने बताएको छ। सञ्जय ढकालको रिपोर्ट सुनौं। जम्मा 2 जनामा कोरोना भाइरस संक्रमण देखिँदा नेपाल सरकारले लागू गरेको कडा लकडाउन मंगलबार 78 दिनमा आइपुग्दा संक्रमितको संख्या 4000 हाराहारी पुगेको छ भने 1 दर्जन भन्दा धेरैको ज्यान गएको छ। यसले सरकारको चरम विफलता देखाउने प्रमुख प्रतिपक्षी दलले निष्कर्ष निकालेको छ। नेपाली कांग्रेसका नेता तथा पूर्व उद्योग मन्त्री नवीन्द्र राज जोशी सरकारले 3 वटा क्षेत्रमा सुधार गरिहाल्नु पर्ने बताउँछन्। मेजर कुरा त यो पीसीआर परीक्षण नै हो, त्यसपछि क्वारेन्टाइनकै कुरा हो, त्यसपछि यो लकडाउन खोल्ने कुरा आउँदाखेरि सुरक्षित उपायहरू अपनाएर लकडाउन खोल्नै पर्छ। अहिलेसम्म योजना बनाएन सरकारले। यति नगरे कोभिड-19 भन्दा अन्य कारणले मानिसहरूको ज्यान जाने चेतावनी जोशीले दिए। विज्ञहरूले परीक्षण तथा सम्पर्क पहिचान सहित विभिन्न आयाममा देखा परेका कमजोरी औल्याउँदै गर्दा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सरकारका 5 वटा विफलता औल्याएको छ। कांग्रेसको सोमबार अबेरसम्म बसेको केन्द्रीय समिति बैठकले औल्याएका ती विफलताबारे अब पार्टीका वरिष्ठ नेताहरूले सरकारलाई पनि जानकारी दिने बताइएको छ। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माका अनुसार पार्टीले खास क्षेत्रमा सरकारले प्रदर्शन गरेको विफलताको आकलन गरेको छ। नेपाल र नेपालीको जीवन रक्षा गर्नका लागि नेपाल सरकारले सम्पूर्ण तयारी गर्ने समय पाएर पनि गर्ने कुरा चाहिँ सरकारको असफलता देखियो। त्यस कारण हाम्रो आग्रह के हो कि सबै व्यवस्थामा जहाँ कमजोरी छन् प्रतिपक्षको नाताले कमजोरी आउने हाम्रो कर्तव्य हो। यसलाई आलोचनाको रूपमा होइन, यसलाई वस्तुगत प्रकृतिले चुल्दा चित्र देखिएको छ, त्यही प्रतिपक्षले राखेको छ। शर्माले खास 5 वटा विफलता उल्लेख गर्दै त्यो सचेतनाको अपर्याप्तताबाटै सुरु भएको बताए। अर्को विफलता अपर्याप्त स्वास्थ्य सामग्री रहेको भन्दै स्वास्थ्य किट, परीक्षण सामग्री, बीटीएम जस्ता सबै अत्यावश्यक सामग्री अपुग रहेको उनले बताए। तेस्रो विफलता क्वारेन्टिन स्थलहरूको बेथितिले प्रश्न पार्ने भन्दै ती स्थल संक्रमण फैलाउने थलो जस्तो भएको उनले आरोप लगाए। सरकारले बनाएको पछिल्लो परीक्षण मापदण्डमा 14 दिन क्वारेन्टिनमा राखेर बिना परीक्षण घर पठाउने कुरा परेको भन्दै शर्माले त्यसले सरकारले भाइरस सामु हात उठाएको दर्शाउने बताए। त्यसलाई उनले चौथो विफलता भने। 5औं विफलता चाहिँ विदेशमा रहेकाको उद्धारमा उदासीनता देखिनु रहेको उनले औल्याए। सरकारले भने हालसम्म स्थिति नियन्त्रणमा रहेको र समुदाय स्तरमा व्यापक संक्रमण नफैलिएको बताउँदै आएको छ। सञ्जय ढकाल, BBC काठमाडौँ। यस सम्बन्धी विस्तृत विवरण हाम्रो वेबसाइट bbcnepali.com मा गएर पनि हेर्न सक्नुहुनेछ। अब अर्को विषय। भारतका विभिन्न स्थानबाट सुदूरपश्चिम प्रदेशका विभिन्न क्षेत्रमा भित्रिएका युवाहरूले सरकारले रोजगारीको अवसर सृजना नगरिदिए गुजारा गर्ने कठिन हुने चिन्ता व्यक्त गरेका छन्। रोजगारी गुमाएर रित्तो हात घर फर्किएका त्यस्ता युवाहरू चाहन्छन् 3 तहका सरकारले दैनिक हातमुख जोड्न सकिने गरी विकल्प सोचिदिनु पर्यो। कतिपयले सामाजिक विकृति र अपराध पनि बढ्न सक्ने चिन्ता व्यक्त गरेका छन्। धनगढीबाट उम्मेद बागचन्दको रिपोर्ट। बन्दाबन्दीका बेला विशेष गरी भारतबाट सुदूरपश्चिम प्रदेशका ग्रामीण भेगमा हजारौं युवाहरू भित्रिएका छन्। महिनौदेखि भारतमा जारी बन्दाबन्दीका कारण रोजगारी गुम्नुको साथै कमाएको पैसा पनि घर पुग्न नपाउँदै सकिएपछि उनीहरू खाली हात घर भित्रिएका हुन्। कैलालीको चौमालाको क्वारेन्टाइनमा रहेका हिरेन्द्र कठायत। सरकारले सिपमूलक तालिमहरू उपलब्ध गराइदिनु पर्यो। बेरोजगार भयो भने चोरी डकैती भयो, अपराधिक घटनाहरू हुन सक्छन्। सोही ठाउँका पुष्कर ढकालले भने हामीले सानैदेखि गर्दै आएको कृषि पेसालाई आधुनिकीकरणका साथ गर्न पाए हाम्रो विदेश जाने क्रम रोकिन्थ्यो। युवालाई गाउँमा रहिरहनको लागि कृषिबाट उत्पादित चिजहरूको व्यापार व्यवसाय बजारीकरण कसरी गर्न सकिन्छ सरकारले सबैभन्दा पहिले त्योतर्फ ध्यान दिनु पर्यो। यदि त्यसो भएन भने मानसिक तनाव आदि त्यसपछि विभिन्न अपराध घटनाहरू बढ्ने देखिन्छ। भारतको जम्मू कश्मीरबाट कैलालीको सहजपुर पुगेका बान्नी साउदले स्वदेशमै केही गर्नका लागि सरकारले सघाइ दिनु पर्यो भने सरकारले व्यवस्था गरे इन्डिया धाउन दिन पर्थ्यो। हाम्रै देशमा काम गर्ने वातावरण बनाइदिनु पर्यो। भारत लगायत अन्य मुलुकबाट घर फर्किएका युवालाई स्वदेशमै रोक्न प्रदेश सरकार के गरिरहेको छ त? प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला मन्त्री प्रकाश बहादुर शाह। प्रदेश रोजगार विकास कोष भनेर हामीले 1 अरब रुपियाँको विनियोजन गरेका छौँ, कार्यान्वयन गर्छौँ पहिलो कुरा। दोस्रो कुरा प्रदेशका गाउँ उज्यालो बनाऊ भन्ने कार्यक्रम पनि अगाडि सारेका छौँ। कृषिलाई आत्मनिर्भर बनाउने कार्यक्रमलाई पनि हामीले अगाडि बढाउन
लगाउन खोज्दैछौँ र उहाँहरूलाई स्वरोजगारमा चाहिँ लगाउनलाई प्रदेश सरकारले विभिन्न नीतिहरू र कार्यक्रमहरू अगाडि सार्छौँ। यति बेला सुदूरपश्चिम प्रदेशका गाउँ बस्तीमा भित्रिएका युवाहरूले आफूहरूलाई स्वरोजगार बनाउन तीनै तहका सरकारसँग आग्रह गरेका छन्। उम्मेद बागचन्द, BBC, धनगढी। सुदूरपश्चिम प्रदेश जस्तै देशका अन्य प्रदेश र जिल्लामा पनि भारत लगायत विभिन्न देशबाट रोजगारी गुमाएर हजारौं युवा फर्किएका छन्। विभिन्न अध्ययनहरूले कोरोना भाइरसको संक्रमणका कारण देशभर ठूलो मात्रामा बेरोजगारी समस्या बढ्ने देखाएको छ। हामीले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता समेत रहेका सहसचिव सुमन घिमिरेलाई सम्पर्क गरी यसरी फर्किएका युवाहरूलाई रोजगारी दिने विषयमा मन्त्रालयले के गरिरहेको छ भनेर सोधेका थियौं। अब अहिले हामीले तत्काललाई कोरोना महामारीको परिस्थितिमा विपन्न बेरोजगारहरू लक्षित गरेर प्रधानमन्त्री रोजगार कार्यक्रमबाट सम्बन्धित गाउँपालिका तथा नगरपालिकाहरूले श्रममूलक रोजगारमूलक आयोजनाहरू अहिले सञ्चालन गरिरहनु भएको छ। हामीले त्यसमा केही थोरै भए पनि बजेटहरू पठाएका छौँ र त्यसमा केही बजेटहरू पनि वृद्धि गरेका छौँ। त्यो कार्यक्रमबाट एक प्रकारको रोजगारी सृजना गर्न सकिन्छ। अर्को प्रकार तर अब त्यहाँ के देखिन्छ भन्दाखेरि उनीहरू चाहिँ भर्खरै आएका छन्, पहिला बेरोजगारमा सूचीकृत पनि छैनन्, फर्किएकाहरूको लागि योजना के? अब अरू रोजगारी अहिले उपलब्ध हुन सक्ने सम्भावनाको कुरा गर्दाखेरि अहिले हामीले अब अत्यावश्यक सेवा तथा वस्तुको उत्पादन र आपूर्ति प्रणालीलाई सरकारले अहिले स्वीकृति दिएको छ। अर्थात् कृषिजन्य उत्पादन भयो, पशुपालनका कुराहरू भए, होइन, अब खाद्यान्न उत्पादन ढुवानी आपूर्तिका कुराहरू भए, त्यसमा मान्छेहरू जोडिन सक्नुहुन्छ। त्यसै गरी अहिले अब राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरू जस्तै विद्युतीकरणका कुराहरू भए, खानेपानी, सडक आयोजनाहरू, सिँचाइ आयोजनाहरू ती पनि अहिले निरन्तर चलिरहेका छन्। अब जसको सिप योग्यता क्षमता त्यो कामहरू गर्न सक्नुहुन्छ सम्बन्धित राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरूमा, त्यसलाई पनि निरन्तरता दिन सक्नुहुन्छ। सरकारी क्षेत्र, निजी क्षेत्र, चाहे अब भनौँ न कृषि सहकारी होला, चाहे अरू वित्तीय सेवाका लागि पनि हामीले केही प्रावधानहरू व्यवस्था गरेका छौँ। त्यसबाट पनि उहाँहरू लाभान्वित हुने गरी चाहिँ अब यो चाहिँ अहिलेको लागि भयो। तर अब आगामी आर्थिक वर्षमा बेरोजगारको संख्या ठूलो हुने कुरा गरिएको छ। त्यसलाई सम्बोधन गर्ने गरी अबको बजेटमा गरिएको व्यवस्था के हो र त्यसलाई लागू गर्ने बारेमा के छ योजना? प्रधानमन्त्री रोजगार कार्यक्रमबाट कम्तीमा 2 लाख जनालाई न्यूनतम 100 दिनको रोजगारी सुनिश्चित हुने गरी 11 अरबभन्दा बेसी पैसा स्वीकृत गरेको छ, पहिलो कुरा। दोस्रो कुरा, अब लकडाउन खुकुलो भए पश्चातको अवस्थामा चाहिँ सरकारले कृषिजन्य क्षेत्र, अब पशुपालनका क्षेत्र, होइन, अब उद्यम व्यवसायका क्षेत्र, अब यो स्वरोजगारका क्षेत्रहरूमा पनि विभिन्न वित्तीय संस्थाहरूबाट चाहिँ सर्वसुलभ रूपमा कर्जा प्रदान गर्ने, चाहे विभिन्न स्किमहरू, उद्यमशीलता विकासका योजनाहरूका कुराहरू पनि हामीले राखेका छौँ। त्यसै गरी सिप विकासको कुरालाई पनि अर्को वर्ष सरकारले प्राथमिकता दिएको छ। त्यसै गरी सिप नसिकेका युवा वर्गलाई लक्षित हुने गरी चाहिँ सिपमूलक तालिमहरू चाहिँ लाखौं जनालाई प्रदान गर्ने लक्ष्य छ विभिन्न निकायबाट। वैदेशिक रोजगारी पनि यहाँहरूकै मन्त्रालय अन्तर्गत पर्छ। वैदेशिक रोजगारीमा यो कोरोना संक्रमणको सबै कुरा सकिसकेपछि वैदेशिक रोजगारी सृजना गर्न ती देशहरूसँग के गर्ने भन्ने विषय पनि केही योजना बनाउँदै छ मन्त्रालय। अहिले जहाँ काम गरिनु भएको छ, जस्तो किसिमले त्यहाँबाट अब तलब सेवा सुविधा पाउनु भएको छ, त्यसमा केही कटौती हुन्छ घटौती हुन्छ भने पनि त्यसलाई निरन्तरता दिन हामीले पहिलो कुरा अनुरोध गर्छौँ। दोस्रो कुरा, अब उहाँको सम्भाव्य नयाँ क्षेत्रहरूमा पनि रोजगारी सृजनाहरू हुन सक्छ, काम परिवर्तन गर्न सक्नुहुन्छ। त्यतातर्फ पनि हामीले अहिले आवश्यक सम्बन्धित देशका सरकारहरूसँग दूतावास मार्फतबाट सम्बन्धहरू गरिरहेछौँ। र वैदेशिक रोजगारीको अर्को पक्ष अहिले हामीले नयाँ गन्तव्यहरूमा पनि दक्ष श्रमिकहरूलाई चाहिँ पठाउने तरिकाले पनि समन्वयहरू गर्न सुरु गरिरहेछौँ। हामीले यथासम्भव र सुरक्षित, मर्यादित र व्यवस्थित गन्तव्य मुलुकहरूमा निरन्तरता दिने, चाहे नयाँ खोजी गर्ने कुराहरू गर्छौँ। र अर्को कुरा, श्रम स्वीकृतिको कुरा पनि छ। अहिले हामीले श्रम स्वीकृति स्थगन गरेको परिप्रेक्ष्यमा अब कोरोनासँग अब जुधेरै बाँच्ने परिप्रेक्ष्यमा अब स्वास्थ्य परीक्षण गरेर अब हाम्रो नेपाली नागरिकहरू जो विदामा आउनुभएको थियो अथवा जसको सबै तयारीहरू पुरा भइसकेका थियो, उहाँहरू फ्लाइटको कारणले मात्र, उडानको कारणले मात्र जान नसक्नु भएको परिवेशमा हामीले स्वास्थ्य सतर्कताहरू हेरेर, स्वास्थ्य जोखिमहरूलाई विश्लेषण गरेर जान खोज्ने चाहिँ सबै प्रक्रियाहरू पुगिसकेका नेपालीहरूलाई खुला गर्नुपर्छ भनेर पनि हामीले माथिल्लो निकायमा अनुरोध गरी पठाएका छौँ। श्रम स्वीकृति खुल्यो भने हामी पठाउने कुरामा पनि तयारीहरू गरिरहेछौँ। उनी थिए श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता सुमन घिमिरे। साथी नेत्र केसीसँग कुरा गर्दै। अब पालो तपाईहरूकै प्रतिक्रियाको। प्रस्तुत गर्दैछन् साथीहरू सञ्जीव गिरी र सृजना श्रेष्ठ। कोरोना भाइरस संक्रमणको जोखिम कम गर्न जारी लकडाउनको अवज्ञा हुने क्रम बढेको विवरण आएका छन्। संक्रमण बढिरहेको अवस्थामा जोखिम झन ज्यादा भएको भनाइ भए पनि लकडाउन खोकुलो बनाउनु पर्ने आवाज उठेको छ। यस विषयमा तपाईको धारणा के छ भनेर आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा प्रश्न गरेका थियौं। तीमध्ये केहीलाई यहाँ कार्यक्रममा समेटेका छौं।
फेसबुकमा प्रकाश लामिछाने लेख्छन्, लकडाउन थपेर मात्र समस्याको समाधान हुँदैन, परीक्षणको दायरा पनि बढाउनुपर्छ। अर्को कुरा, धेरै समय बजार बन्द हुँदा घर भाडा, ब्याङ्कको ब्याज बढेको बढै छ। त्यो ठूलो समस्याका रूपमा व्यवसायमा देखा परेको छ। यही अवस्थामा बन्दाबन्दी अरू केही महिना गयो भने व्यवसायीहरू व्यवसायबाट पलायन हुने अवस्था आउँछ। यो कुरामा सम्बन्धित निकायले समयमै विचार गर्नु पर्यो। फेसबुककै अर्की प्रयोगकर्ता सपना विष्टको विचार चाहिँ केही फरक छ। उनी लेख्छिन्, एकजनामा संक्रमण हुँदा लकडाउन गर्ने, अहिले बढ्दा चाहिँ खुकुलो गर्ने, यो त जनता मार्ने नीति हो। न त परीक्षणको दायरा बढाउने, न त सुरक्षाको ग्यारेन्टी लिने। जताबाट पनि जनतालाई दुःख दिने काम मात्र। सामाजिक सञ्जाल ट्विटर प्रयोगकर्ता आरुष सङ भण्डारी लकडाउन खुकुलो पार्नुपर्ने पक्षमा छन्। करिब 3 महिनासम्म लकडाउन गरेर सरकारले के उपलब्धि हासिल गरेको छ र पुनः लकडाउन कडाई गर्नुपर्ने र थप्नुपर्ने अवस्थामा जाने भन्दै उनले प्रश्न तेर्साएका छन्। अबको अवस्थामा लकडाउन मान्य नहुने उनले लेखेका छन्। सञ्जीव गिरी र सृजना श्रेष्ठ। अब अर्को विषय, रूपन्देहीको तिलोत्तमामा भएको सामूहिक हत्यामा संलग्न रहेको अभियोगमा एकजनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। तिलोत्तमाको कान्छी बजार भन्ने ठाउँमा रहेको एक पशु फर्ममा हत्या गरिएको अवस्थामा आज बिहान एक महिलासहित 5 जनाको शव प्राप्त भएको थियो। बुटवलबाट माधव नेपालको रिपोर्ट। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख एसपी हेम थापाका अनुसार 5 जनालाई सुतेको अवस्थामा कोदालोले हानेर मारिएको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। हत्यामा संलग्न भएको अभियोगमा सोही फर्ममा काम गर्ने सुर्खेतका एकजनालाई पक्राउ गरेको र अभियुक्तले हत्या गरेको प्रहरी समक्ष स्वीकार गरिसकेको एसपी थापाले बताए। अब एउटा दर्दनाक घटना भयो, ठुलो घटना, मान्छे चाहिँ पक्राउ भइसकेको छ। त्यो अब प्री फेजमा उसले एक्सेप्ट पनि गरिसकेको छ। अब हामीले हेर्ने किन गर्यो, मोटिभ के हो र को संलग्न थिए भन्ने र कसरी भयो त घटना, त्यो 3टा कुरा हामीले हाइलाइट गरेका छौँ। मारिएका 5 जना मध्ये एकजना दम्पति र अर्का एकजना सोही फर्ममा बसेर काम गर्ने मजदुर रहेको बताइएको छ। बाँकी 2 जना त्यहाँ कसरी पुगे भन्ने बारेमा अनुसन्धान भइरहेको पनि प्रहरीले जनाएको छ। एसपी थापाका अनुसार हत्याको समय अभियुक्तले मादक पदार्थ सेवन गरेका थिए। यस बाहेक हत्याको कारण बारे अरू अनुसन्धान भइरहेको एसपी थापाले बताए। हिजोले मादक पदार्थ सेवन गरेका छ। उसको भनाइ चाहिँ मादक पदार्थ मात्रै हो, तर हामीलाई अन्य कुनै लागु औषध पनि सेवन गरेको छ कि भन्ने पनि लागेको छ। त्यो चाहिँ हामी परीक्षण पछि मात्रै भन्छौँ। अरू कुराहरू चाहिँ अलिकति उसको आफ्नो सामाजिक प्रतिष्ठाका कुराहरू गरेका छ उसले। अभियुक्तलाई घटनास्थल नजिकैबाट प्रहरीले पक्राउ गरेको थियो। माधव नेपाल, बीबीसी बुटवल। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको सर्वोच्च अदालतले लकडाउनका कारण समस्यामा परेका प्रवासी श्रमिकहरूलाई 15 दिनभित्र आफ्नो घर पठाउन केन्द्र सरकारलाई आदेश दिएको छ। यसैबीच भारतको राजधानी दिल्लीमा जुलाई 31 सम्ममा कोरोना भाइरसबाट संक्रमित हुनेहरूको संख्या 5.5 लाख पुग्ने चेतावनी दिइएको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुन्नुहोस् सञ्जीव गिरीबाट। भारतको सर्वोच्च अदालतले लकडाउनका नियम उल्लङ्घन गरेको भन्दै श्रमिकहरू विरुद्ध गरिएका उजुरी समेत फिर्ता लिन आदेश दिएको छ। आदेशमा श्रमिकहरूले रेल सेवाको माग गरेको अवस्थामा 24 घण्टाभित्र सरकारले त्यसको प्रबन्ध मिलाउनु पर्ने बताइएको छ। त्यस्तै फैसलामा केन्द्र र राज्य सरकारलाई प्रवासी श्रमिकहरूको पहिचान गर्न पनि आदेश दिइएको छ। यसैबीच जुलाई महिनाको अन्तसम्ममा दिल्लीमा 5.5 लाख मानिस कोरोना भाइरसबाट संक्रमित हुने र अस्पतालहरूमा 80,000 बेडको आवश्यकता पर्ने बताइएको छ। दिल्लीका उपमुख्यमन्त्री मनिष सिसोदियाले आफ्नो राज्यमा 14 जुनसम्ममा 44,000, 30 जुनसम्ममा 1 लाख, 15 जुलाईसम्ममा 2,25,000 र 31 जुलाईसम्ममा 5.5 लाख मानिस कोभिड-19 पोजिटिभ हुने अनुमान सार्वजनिक गरेका छन्। दिल्लीका स्वास्थ्य मन्त्री सत्येन्द्र जैनले मंगलबार सञ्चारकर्मीहरूलाई कोरोना भाइरस संक्रमणको पछिल्लो स्थितिबारे जानकारी दिएका छन्। उनले अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्सेसका निर्देशक रणदीप गुलेरियाको हवाला दिँदै राजधानी दिल्लीमा समुदाय स्तरमा संक्रमण फैलिसकेको तर त्यसबारे घोषणा गर्ने फैसला केन्द्र सरकारले गर्नुपर्ने बताएका थिए। सञ्जीव गिरी। आज मंगलबार। अब सुनौ साप्ताहिक विकल्पको बाटो। आजभोलि त आफैले गर्न सक्छु भन्ने लाग्छ र आफूले गर्छु र अरूलाई पनि बनाउँछु भन्ने आँट आइसकेको छ। अब त के गरेर खाने होला, कस्तो गर्ने होला भन्ने थियो। आजभोलि आत्मनिर्भर भइसके म। विभिन्न कारणले अपाङ्गता भएका कर्णालीका महिलाहरूले सिप सिकेपछि जीवन निर्वाह गर्न सजिलो भएको बताएका छन्। सिलाइ कटाई,
भाँडा मार्ने पाउडर, मोमबत्ती उद्योग, च्याउ खेती, मिठाईको बट्टा बनाउने जस्ता पेसा व्यवसाय सञ्चालन गरिरहेका उनीहरू पैसाका लागि अहिले कसैसँग आश गर्नु नपरेको बताउँछन्। अपाङ्गता हुँदैमा निराश हुन नहुने भन्दै उनीहरू आफूभित्रको क्षमतालाई पहिचान गर्न सके सजिलै जिउन सकिने अनुभव सुनाउँछन्। सकारात्मक प्रयासबारे चर्चा गरिने विकल्पको बाटोमा प्रस्तुत छ सुर्खेतबाट हाम्रा संवाददाता प्रकाश पन्तले पठाएको यो रिपोर्ट। सिप सिक्नु अघिसम्म हरेक कुरामा अरूसँग निर्भर हुँदै आएका उनीहरू सिप सिकेपछि आफूहरूमा अघि बढ्ने आँट आएको र हौसला पनि मिलेको बताउँछन्। पहिला त अब के गरेर खाने होला, यस्तो कपाङ्ग जिन्दगी छ, अब हामी के अरे आत्मगलानी हुन्थ्यो। अब अहिले आफ्नो सिप सिकेर हामी आफू सक्षम भएर केही बनेर खाम्ला पनि आँट आइरहेको। पहिला त सिप सिकेर हौसला बढिरहेछ, अहिले एकदमै गर्छु भन्ने पनि एउटा आँट पनि आइरहेछ। पहिले अब के गरेर खाने होला, कस्तो गर्ने होला भन्ने थियो। आजभोलि आत्मनिर्भर भइसके म के गरेर खान सक्छु भन्ने चाहिँ आँट आएको छ भनौँ। विभिन्न सरकारी र गैर सरकारी निकायले आत्मनिर्भर बन्नको लागि सिकाएको सिप नै उनीहरूको लागि जीवन धान्ने गतिलो आधार बनेको छ। 6 वर्षदेखि वीरेन्द्रनगरमा भाँडा माझ्ने पाउडर उद्योग सञ्चालन गरिरहेकी दृष्टिविहीन रेणुका कोइराला। तालिम यदि पाउँथेनौँ भने यही पनि हामीलाई सहज हुन सक्थेन होला। सिप सिक्यौँ भने हामीलाई सधैँभरि हुन्छ, सिप कहीँ पनि जाँदैन। अहिले हामीले उत्पादन गर्न नपाए पनि हामीले उत्पादन गरेर राखेको चिजहरू पनि यो लकडाउनको अवस्थामा पनि कहिले कसो कोही दाजुभाइ दिदी बहिनीहरू आउनुहुन्छ, तपाईँले बनाएको पाउडर छ भने दिनुहोस् न भन्नुहुन्छ, लिनुहुन्छ होइन। अहिले हामीलाई केही मात्रामा सहज भएको छ। सानो छँदा लडेर राम्रोसँग हिडुल गर्न नसक्ने सुर्खेतकी सृजना गाहा मगर सिप सिकेर सञ्चालन गरेको सिलाइ कटाई व्यवसायबाट जीवन नै बदलिएको बताउँछिन्। परिवर्तन त एकदमै पहिला दिन काट्नै कति गाह्रो हुन्थ्यो, आम्दानी पनि थिएन, आफूलाई खर्च पनि जुटाउन गाह्रो हुन्थ्यो। अहिले त घाम दुखेको पनि थाहा पाउन्न, कतिखेर रात पर्छ भन्ने पनि थाहा पाउँदैन, अनि आम्दानी पनि राम्रै हुन्छ। त्यही हो। सल्यानकी पवित्रा विकले आफूले सिकेको ज्ञानसिप आफू जस्तै अरू महिला दिदीबहिनीहरूलाई पनि बाँडेर स्वरोजगार बन्न सघाइरहेकी छन्। पहिले त अब म यस्तो भए अनि म कसरी बस्ने होला, कसरी खाने होला, बाँच्नुको नै अर्थ छैन भन्ने जस्तै यावत कुराहरूको चाहिँ अब आत्मगलानी हुन्छ। आजभोलि चाहिँ अब म आफैले गर्न सक्छु भन्ने लाग्छ र आफूले गर्छु र अरूलाई पनि बनाउँछु भन्ने आँट आइसक्यो सर। अब त अब म जस्तै अपाङ्ग भएका महिला दिदीबहिनीहरूलाई चाहिँ अब मैले सिकेको सिप चाहिँ प्रदान गरेर उहाँलाई अपाङ्गता भएकै कारण विगतमा घर परिवार र छरछिमेकले खासै विश्वास नगरे पनि अहिले सिप सिकेर आफै कमाउन सक्षम भएपछि सबैले पत्याउन थालेको अनुभूति च्याउ खेती गर्दै आएकी खिमसरा जैसीले गरेकी छन्। आफू सक्षम नहुन्थ्यो, आफूले नकमाउन्जेल 1-2 पैसा आफूले नबनाउन्जेल त कोही पनि हेर्ने रहेछन् सर। अहिले आफूसँग अलिअलि कसैसँग माग्नु पर्दैन नुन तेल खाना, त्यही भएर सबैले विश्वास गर्ने रहेछन्। सिप सिकेर आफ्नै खुट्टामा उभिन सफल कर्णालीका महिलाहरू सधैँभरि अरूमै निर्भर हुनुभन्दा पनि कुनै पनि सिप सिकेर आत्मनिर्भर हुन अपाङ्गता भएका अरू महिला दिदीबहिनीहरूलाई सुझाव दिन्छन्। विकल्पको बाटो प्रस्तुत गर्दै थिए सुर्खेतबाट हाम्रा साथी प्रकाश पन्त। अब आजका प्रमुख विश्व समाचार संक्षेपमा। भारतमा कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि गरिएको लकडाउनका कारण अलपत्र परेका 10,000 श्रमिकलाई 15 दिनभित्र घर पुर्याउने व्यवस्था गर्न सर्वोच्च अदालतले सरकारी निकायहरूलाई आदेश दिएको छ। भारतको राजधानी दिल्लीमा जुलाई महिनाको अन्तसम्ममा कोरोना भाइरसबाट संक्रमित 5 लाख भन्दा बढी हुन सक्ने चेतावनी दिइएको छ। अमेरिकाको राष्ट्रपतीय निर्वाचनमा डेमोक्रेटिक दलका उम्मेद्वार जो बाइडेनले अश्वेत पुरुष जर्ज फ्लोइडले विश्वलाई परिवर्तन गर्ने बताएका छन्। औपनिवेशिक कालका प्रतीक मेटाउने अभियान चर्किएसँगै बेल्जियमको एन्टवर्प शहरमा पूर्व राजा लियोपोल्ड द्वितीयको स्मारक हटाइएको छ। आफ्ना एकजना उच्च सैन्य अधिकारी मार्न अमेरिका र इजरायललाई सहयोग गरेको अभियोगमा इरानले एक व्यक्तिलाई मृत्युदण्डको सजाय सुनाएको छ। इरानका ती सैन्य अधिकारीको गत जनवरीमा अमेरिकाले गरेको ड्रोन आक्रमणमा मृत्यु भएको थियो। हवस् त, BBC नेपाली सेवाको साँझ पख यहीँ समाप्त हुन्छ। हामीलाई भने भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।